तथा यशोवती त्यो राजा धर्मपूर्वक राज्य गर्थ्यो र तिनकी माइती इन्द्रसेन राजा छोरा नाति पनाति तथा खनाति युक्त भएका थिए। धनवानले छोएको थियो, विष्णु भक्ति तल्लीन रहन्थे। त्यो राजा मुक्ति मुक्ति गराउने गोविन्दका नामले हमेशा जपिरहन्थे अनि विधिपूर्वक आध्यात्मिक विद्याको चिन्तनमै उनको समय बित्ने गर्थ्यो। एक दिनको कुरा हो, एक दिन सभाको बीचमा आनन्दसित बसेका बेलामा अत्यन्त बुद्धिमान नारद मुनि आकाशबाट उत्रिएर त्यहाँ आइपुग्नुभयो र तिनलाई आएको देखेर आफ्नो आसनबाट उठेर दुवै हात जोडेर अर्घ आदि नारद ऋषिको पूजा गरेर सुचित आसनमा मुनिलाई बसाउनु भयो। जय श्री राम। ती राजाले दिएको आसनमा नारद ऋषि आरामपूर्वक बसेपछि ती मुनिले राजालाई भन्नुभयो, हे राजेन्द्र, तपाईको राज्यमा साथै हजुरको कुशलता हुनुहुन्छ, आरामै हुनुहुन्छ हे राजन भनेर नारद ऋषिले राजालाई सोध्नुभयो। धर्मात्मा तपाईको बुद्धि छ, धर्ममा तपाईको बुद्धि लागेको छ तथा विष्णु भक्तिमा प्रेम छ, भगवानको भक्तिमा हजुरको अटल प्रेम रहेको छ। देव ऋषिले यस्तो वचन सुनेर तब राजाले मुनिलाई भन्नुभयो, हे मुनि श्रेष्ठ, तपाईको कृपा गरेर मेरो सबै कुशलै छ। आज मेरा समाप्त यज्ञादि आदि गरेका क्रिया हजुरको दर्शनले सफल भयो। हे ऋषि, हे विनम्र, हे ऋषि, कृपा गर्नुहोस्। हे प्रभु, हजुरले यहाँ आगमनको कारणले आज आज्ञा होस्। राजाको यस्तो वचन सुनेर देव ऋषि आउनुको कुरा भन्नुभयो। राजाको यस्तो प्रश्न सुनेर देव ऋषि नारदले भन्नुभयो, आउनुको कुरा बताउनुहुन्छ। नारदले भन्नुभयो, हे श्रेष्ठ राजन, आश्चर्य लाग्दो मेरो कुरा सुन्नुहोस्। हे उत्तम राजा, म एकपल्ट ब्रह्मलोकमा यमलोकमा पुगेको थिएँ र यमराजले बडो भक्तिले मेरो पूजा गर्नुभयो र श्रेष्ठ आसनमा, उच्च आसनमा, एकदम यस्तो आसनमा बसालिदिनु भयो। वहाँ धर्मात्मा सत्य उक्ति यमराज जहाँ सूर्यको उपवास गर्दछन् र धेरैभन्दा धेरै पुण्य गर्ने तिम्रा पितालाई व्रतको विधि बिग्रिएको दोष यमराजको सभामा देखेर तिम्रा पिताले जे सन्देश भनेका छन्, हे जैनेश्वर राजन, त्यो सुन्नुहोस् भनेर यसरी माहिमतीको मालिक इन्द्रसेनले भने नामले विख्यात राजा छन्। हे ब्रह्मा, त्यसको सामु गएर पूर्व जन्ममा गरेका कुनै व्रतको दोष उत्पन्न भएकोले पापले मलाई यमराजको नजिक नरकमा रहनु परेको छ भन्ने सन्देश आज्ञा होस् कि हे पुत्र, इन्दिरा एकादशीको व्रतको पुण्य दिएर मलाई स्वर्गमा पठाइदेऊ भनेका छन्। उनले मलाई यस्तो भनेकोले हे राजन, आज म तिम्रो समीक्षमा आइपुगेको हुँ। हे राजन, पिताको स्वर्ग प्राप्तिका लागि इन्दिराको व्रत गर, त्यसैमा व्रतको प्रभावले तिम्रा पिता स्वर्ग जानेछन्। यसरी नारद ऋषिले त्यो राजालाई सम्झाउनु भयो र राजाले भन्नुभयो, तपाईँ के कारणले यहाँ आउनुभयो? आज म हजुरको दर्शन पाएर म धन्य भएको छु। यज्ञादि गरेको पुण्य पनि मैले पाएको छु। हे ऋषि भनेर त्यो राजाले सोध्नुभयो। अनि ऋषिले भन्नुहुन्छ, म एकचोटि यमलोक गएको थिएँ। त्यहाँ यमलोकको कुरा मैले सबै हेरेँ। तिम्रा पिताले अघिल्लो जन्ममा गरेको पापले गर्दा उनी त्यो नरकको भोग्नु परेको छ। यमराजको
दैलोमा ढकढकाएर बस्नु भएको छ र त्यो कल्याणको लागि तिमीले यस पितृपक्षको अर्थात् सोह्र श्राद्धको एकादशी लिइदेऊ। तिम्रा पितृहरूको उद्धार हुनेछन्, अर्थात् तिम्रा पिताको उद्धार हुनेछ। र यसरी तिम्रा पिताको सन्देश छ। देव ऋषिलाई उनका पिताले बिन्ती गर्नुभयो, हे ऋषिश्वर, म नरकमा परेको छु। मेरो अघिल्लो जुनीको पापले गर्दाखेरि मैले स्वर्ग आदि भोग्न पाएको छैन। त्यसैले मेरो छोरोलाई गएर सम्झाइदिनुहोस् भनेको हुनाले म यहाँ आएको हुँ। तिमीले कुनै आश्चर्य मान्नु पर्दैन। यो इन्द्र एकादशीको व्रत ल्याऊ भनेर नारद ऋषिले भन्नुहुन्छ। इन्द्रसेन राजाले बिन्ती गर्नुभएको थियो र इन्द्रसेन राजालाई यो सम्झाउनु भएको ऋषिले राजाले बिन्ती गर्नुभयो, हे भगवान नारद, कुनै विधिले कुनै पक्षमा कुनै तिथिमा इन्द्रको व्रत गर्नुपर्छ वा कृपा गरेर त्यो कुरो आज्ञा होस्। तब नारदले भन्नुभयो, हे राजन, कल्याणकारी यस इन्द्रको व्रतको शुभ विधि म बताउँछु, सुन। एक चित्त भएर सुन, ध्यान दिएर सुन। आश्विन कृष्ण पक्षमा शुभ दशमीका दिन श्राद्ध भक्तिपूर्वकको श्रद्धा चित्तले बिहानी स्नान गर्नुपर्छ र नित्य क्रिया सकेर तब फेरि मध्याह्न कालको समयमा बाहिरको नदी वा तलाउको जलमा नुहाएर श्रद्धापूर्वक पितृहरूको प्रसन्नताका लागि श्राद्ध गर्नु पर्दछ। त्यो दिन एकै छाक हबी अथवा एक छाक मात्रै भोजन गर्नु र राति भुइँमा नै सुत्नु। अनि भोलिपल्ट बिहान उज्यालो भएपछि एकादशीको दिनमा दत्तिउन गरेर कुल्ला गरी मुख धोई नुहाई धुवाई गरी शुद्ध वस्त्र लगाएर पहिरेर भक्ति भावनासित उपवास व्रतको नियम छ तथा सङ्कल्प गर्नु, आज म सारा भोगहरूलाई त्यागेर निराहा व्रत गर्दछु, अर्थात् म केही खाँदिनँ भनेर व्रत गर्दछु भनी सङ्कल्प गर्नु र भोलिपल्ट मात्रै खाने चलन छ, अर्थात् खानुपर्छ। हे पुनरीकाक्षे अच्युतम भगवान, तपाईँ मलाई शरणमा लिनुहोस्। यस्तो प्रकारले नियम रहने सङ्कल्प गरेर भने मध्याह्न समयमा शालिग्राम, जहाँ यहाँ शालिग्राम भगवान स्वयं मुक्तिनाथ धाम मुक्ति दिने श्रीनिवास हुनुहुन्छ, यस्ता शालिग्राम भगवानलाई हामी कोटि कोटि नमन गरौँ। शालिग्राम भगवानको महिमा। शालिग्राम शिलाको सामुन्ने, जस्तै यहाँ भगवान शालिग्राम हुनुहुन्छ, शिलाको सामुन्ने बसेर विधिपूर्वक पितृको श्राद्ध गरेर शुद्ध वेद मार्गमा लागेका ब्रह्माहरूलाई पूजा गरेर फलफुल भोजन गराई दक्षिणा दिनु, सिधा अर्पण गरी पिण्ड आदिलाई सुधारेर गाईलाई त्यो खाना दिनु। ऋषिकेश भगवान चन्दन धूप दीप नैवेद्य आदिले पूजा गर्नु र अनि केशव भगवानको समीक्षमा रहेर रातभरि जागराम बस्नु। त्यसको भोलिपल्ट बिहानी द्वादशीका दिन लाग्नेछ। यसरी भगवानले श्री भगवानको बाणी नारद ऋषिले सुनाउनुहुन्छ। कस्तो ब्रह्मालाई चाहिँ त्यो सामग्री र पूजा गर्ने अथवा खाना दिने अथवा श्राद्ध विधिको पितृको श्राद्धमा लगाउने भनेर यहाँ भनिएको छ। कस्ता खालका ब्राह्मणहरू पर्दछन् अथवा यसरी भनिएको छ, अथवा पुरोहित कसलाई लाउने, कस्ता खालका पुरोहित हुन्छन् र ती मेरो श्राद्धमा अथवा मेरा पितृहरूको श्राद्धमा श्राद्ध गर्दा उनले मुक्ति गराउँछन् गराउँदैनन् भनेर यहाँ पुरोहितको पनि वर्णन गरिएको छ। जो वेद मार्ग वैश्य आदिले शाकाहारी मात्रै होइन, जसले अपेक्षा गर्दैन त्यस्ता खालका ब्रह्मलाई भोजन गराउनु र श्राद्ध गराउनु भन्दा भनिएको छ। तिनले मात्रै त्यसको मुक्ति हुन सक्छ, नत्र हुँदैन। नित्य कर्म सकी भक्तिपूर्वक हरिको पूजा गरेर अनि
ब्रह्माहरूलाई भोजन गराएर त्यसपछि वधु बान्धव छोरा नाति नातिनीका साथ आफूले नबोलिकन खाना खानु। हे राजन, यस प्रकारले विधिले कति पनि अल्छी नगरिकन झिनु नमानिकन इन्दिरा एकादशीको व्रत गरौ भने हे भूपति राजन, तिम्रा पितृहरू विष्णुलोक सरासर वैकुण्ठ धाम अर्थात् मुक्ति पाउँछन्। विष्णुका लागि प्रस्थान गर्नेछ, विष्णुको समक्षमा बस्न पाउनेछन्। श्री कृष्णको आज्ञा हुन्छ। हे युधिष्ठिर महाराज, इन्द्रसेनलाई यति भनेर नारद मुनि अन्तर्ध्यान हुनुभयो। अर्थात् सबैले हिर्दा हिर्दै त्यही अलप हुनुभयो। त्यसपछि ती राजाले पनि मुनिले भनेको बमोजिम गरी विधिपूर्वक उत्तम व्रत गरेर हे कुन्ती पुत्र, हे युधिष्ठिर, अनन्त पुराणमा अन्त्यमा पुरमा रहने परिजन र नोकर चाकर छोराछोरी समेत भएर त्यो व्रत सकिसकेपछि आकाशबाट फुलको वर्षा भयो, आकाशवाणी भयो। हे राजन, हे इन्द्रसेन राजन, तिमीलाई धन्य छ, तिमी धन्य भयौ। त्यस्ता प्रकारले ती राजाका पिता गरुडमा चढेर विष्णुलोकमा गए। यसर्थ इन्द्रसेन राजासितले पनि शत्रुहरूको राज्य जितेर भोग गरेका थिए। यसरी यो इन्दिरा एकादशी, विशेष गरेर इन्दिरा एकादशीको महात्मा, इन्दिरा एकादशी जसका पितृहरू मुक्ति भएका छैनन् उनीहरूको लागि आफ्नो त छँदैछ, कल्याणको लागि चाहिँ यो इन्दिरा एकादशीको व्रतले पितृहरू सरासर वैकुण्ठ धाम प्राप्ति गर्दछन्। शालिग्राम, विशेष गरेर शालिग्राम भगवानको महिमा अत्यन्त ठुलो छ। जहाँ शालिग्रामको पूजा हुन्छ र त्यस घरमा पितृ आदि दोष हुँदैन र नवग्रहको दोष हुँदैन। शालिग्राम भगवान सबै देवताको पूजित हुनुहुन्छ। शालिग्राम भगवानलाई पूजा गर्नाले, शालिग्राम भगवान जुन घरमा राख्नाले, जुन घरमा शालिग्राम भगवान हुनुहुन्छ उस घरमा नित्य शालिग्राम भगवानलाई भोग लगाउनुपर्छ र पूजा हुनुपर्छ। कुनै त्यहाँ भोग बिना अर्पण नगरिकन खानु हुँदैन। जहाँ शालिग्राम भगवान रहनुभएको छ त्यो घर स्वयं मुक्ति क्षेत्र हो, मुक्ति धाम हो भनेर भनिएको छ। जहाँ शालिग्रामको पूजा हुन्छ तिनका पितृहरू चाहिँ स्वर्गवास हुन्छन् अथवा मुक्ति पाउँछन्। उनीहरूको कुनै चाहिँ त्यस्तो यमलोकको भया हुँदैन, यमलोकमा जानु पर्दैन। जसको घरमा शालिग्राम पूजा र शालिग्राम रहेर पितृहरूको अथवा श्राद्धको दिन शालिग्राम भगवानको अगाडि रामगीता पाठ, भागवत यी पाठ गर्छ भने उसका पितृहरूले स्वर्ग प्राप्ति हुन्छन् र भनिएको छ। त्यो पितृको उद्धार भइसकेपछि तिनका नाति पनातिहरू पितृको आशीर्वादले गर्दाखेरि तिनले चाहिँ कुनै दोष ग्रह आदिको चेष्टा झै झगडा हुँदैन भनेर यहाँ यसरी यो एकादशीको महात्मा लिएर आएको थिएँ। अब अर्को एकादशी फेरि वाचन गर्नेछु। यो एकादशी अन्तिममा आइसकेको छ। छोरालाई राज्य सुम्पेर आफू पनि स्वर्ग गए। हे युधिष्ठिर राजा, राजन, त्यस्तो प्रकारले इन्दिरा एकादशीको व्रत महात्मा मैले तिम्रो सामु बेली विस्तार गरेँ। यस कथाको पाठ गर्नले सुन्नले जन सारा पापबाट मुक्त हुन्छ, अन्तिममा मोक्ष गति पाउँछ। हरि ओम तत्सत, हरि ओम तत्सत। यो भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई सम्झाउनु भएको त्यही कथा नारदले राजाको सामुक्ष अथवा राजालाई सुनाउनु भयो। यो चाहिँ नारद ऋषिले यता राजालाई सुनाएको, उता श्रीकृष्ण भगवानको बाणी युधिष्ठिर महाराजलाई सम्झाउनु भएको। यो इन्दिरा एकादशी समस्त पितृहरूको उद्धारको लागि हो। हे प्रभु, पितृहरू उद्धार हुन् भनेर यो एकादशी विशेष गरेर यो अहिलेको सोह्र श्राद्ध अर्थात् पितृहरूको पक्ष स्वयं पितृहरू यस पृथ्वीमा धरातलमा आगमन हुन्छ। यो सरासर जसरी हामीले हर्षपूर्वक हामीले दसैँ तिहार मनाउँछौँ भने त्यसै गरी पितृहरू आफ्ना जति पनि स्वर्गलोक अथवा मृत्युलोक मरण गरेका थिए ती सबै चाहिँ यो उनको
घरमा आएर बस्छन् त्यस घर एकदम पितृहरूको उद्धार हुन्छ भने त्यो घरमा आएर पितृहरू रमाएर आनन्दित बनेर जान्छन्। यदि त्यो घरमा कसैले वास्ता गरेन सोह्र श्राद्धको दिन भने पितृहरूले श्राप दिन्छन् र त्यो श्रापको कारणले गर्दाखेरि कालसर्पयोग साढे साती दशा र पितृको कारणले गर्दाखेरि दशा लाग्छ। पितृले चाहिँ श्राप दिएर जान्छन्। त्यो श्राप हतपति चाहिँ काट्न सकिँदैन। भगवान्ले दिनुभयो भनेदेखि त्यो व्रत उपवास गरेर पनि उहाँले भगवान्ले चाहिँ क्षमा गरिदिनुहुन्छ, तर पितृहरूले क्षमा गर्नु हुँदैन। त्यसैले पितृहरूको विशेष गरेर महिमा छ। त्यसैले भगवान् श्री राम भन्नुहुन्छ कुलमा नचलेको, कुलले नगरेको, कुलमा जे चलेको छ त्यो गर्नु, कुलमा नचलेको कहिल्यै पनि नगर्नु। यदि आफ्ना पितृहरूको उद्धार गर्न छोड्यौ भने तिमीले कुनै व्रत उपवासको काम लाग्दैन। त्यसैले तिमीले पितृहरूको उद्धार गरेर विशेष गरेर श्राद्ध तिथिहरू नछोड्नु भन्ने चाहिँ भगवान् श्रीरामको बाणी हो। कुलमा चलेको काम गर्नु, कुलले गरेको काम गर्नु, आफ्नो पिता परपितामहले जे गर्नुभयो त्यो चलाउँदै जानु भनेर यहाँ श्रीरामको वाक्य राम गीतामा लक्ष्मणलाई सम्झाउनु भएको थियो। जय जय श्री सीताराम, जय जय